साथीहरु नमस्कार तपाईहरुले यो आज यो हेरिरहनु भएको जुन साइट छ यो रतुवा नदी हो यो रतुवा नदी हुलाकी बाटो अन्तर्गत यो चाहिँ पूर्वमा झापा पश्चिममा मोरङ तथा पूर्वमा गौरीगंज गाउँपालिका तथा पश्चिममा रतुवामाई नगरपालिका अन्तर्गत चाहिँ यो बीच मध्य भएर सिमाना हुँदै बगिरहेको यो खोला हो वर्षायाममा यहाँ चाहिँ पानी हुने गर्दछ भने सुक्खायाममा यो खोलामा पानी हुँदैन र जब जब वर्षाको दिन आउँछ तब तब यो यहाँ भएका जनताका दुःखका दिन सुरु हुन पुग्छन् किनभने मानिसहरूले सहजै यात्रा गर्न पाउँदैनन् तर आजको हामी यो यो पुल निर्माणको चाहिँ जुन पश्चिमतिर दुईवटा पाया र दुई स्पेन थप भएकोमा यो चाहिँ एक महिना पहिले यो देखाइरहेको स्पेन निर्माण भइसकेको छ भने अर्को पश्चिमतिरको निर्माण कार्यको अन्तिम चरण भनेको ढलाइको काम आज मिति 2081 साल जेठ महिनाको 15 गते गणतन्त्र दिवसको दिनमा चाहिँ यो निर्माण भइरहेको हामी हेरिरहेका छौँ ढलाइ भइरहेका हेरिरहेका छौँ यो चाहिँ साह्रै नै खुसीको कुरो हो यसको लागि चाहिँ ती तमाम व्यक्तिहरू जसले चाहिँ यस काममा योगदान दिए यसमा चाहिँ सबभन्दा ठुलो चाहिँ धन्यवादको पात्र हाम्रा ठेकेदार हुनुहुन्छ भने त्यसपछि कामदारहरू जो न जसले घामलाई प्रवाह गरे न जसले गर्मीको प्रवाह गरे जसले आफ्नो निद्राको पनि प्रवाह गरेनन् मैले हेरेँ यहाँ भेपर लाइटको प्रयोग गरेर भए पनि दिन रात सेटरिङको कामहरू चलिरहेको थियो र निर्माणसँग सम्बन्धित कामहरू चलिरहेको थियो उहाँहरूको अथक योगदान उहाँहरूको दिन रातको परिश्रम दिन रातको मेहनतले गर्दाखेरि आज चाहिँ यस कामले चाहिँ पूर्णता पाइरहेको देखिन्छ ती कामदारहरू जसले चाहिँ विचार गरे जसले चाहिँ सोचे कि यो बाटो यो पुल जहिलेसम्म निर्माण हुँदैन तबसम्म यस भेगका जनताहरू सधैँ नै बर्सात आएपछि दुःखमा हुनेछन् तनावमा हुनेछन् र उहाँहरूले यही कुरालाई विचार गरेर चाहिँ निरन्तर काममा लागिरहनु भयो जसको चाहिँ आज हामी यो ढलाइ भइरहेको चाहिँ हेरिरहेका छौँ यो चाहिँ पक्कै पनि यस जनता यस भेगका जनताको लागि खुसीको कुरो हो भने यो समग्र हाम्रो नेपाल देशकै लागि पनि खुसीको कुरो हो किनभने यो तराई क्षेत्रमा दक्षिण भूभागमा एकमात्र हाइवेको रूपमा यो पोस्टल हाइवे हुलाकी राजमार्गलाई लिइन्छ र यही राजमार्ग हो जसले चाहिँ यो दक्षिणी भेगमा चाहिँ तराई क्षेत्रमा चाहिँ मानिसको आवागमनलाई चाहिँ सहज बनाइरहेको छ भने यस आवागमनमा यो बाटोमा सबभन्दा एउटा समस्याको रूपमा यो रतुवा खोलामा पुल नबन्दाखेरिको अवस्था थियो भने त्यो अवस्था आजको दिनमा चाहिँ तपाईँको तिनवटा स्पेन थप गर्दाखेरि दुईवटा स्पेनको काम लगभग पूर्णता पाइरहेको देखिन्छ भने पूर्वतिर एउटा स्पेन मात्र बाँकी हुनेछ जुन चाहिँ अलिकता अग्लो ठाउँमा भएकोले यो स्पेनको काम आजबाट सकिने बित्तिकै भोलिबाट त्यो स्पेनको काम चालु हुनेछ र यसरी चाहिँ यो वर्षमा वर्षायाम पूर्व नै चाहिँ यो कामले चाहिँ पूर्णता पाउने पक्का पक्की देखिन्छ र यसरी चाहिँ जे भए पनि जनताले जुन आशा गरेका थिए कि यो पल्ट यो पुलले चाहिँ पूर्णता पाउनेछ जुन चाहिँ हामी यो आफ्नो आँखाले आज चाहिँ हेरिरहेका छौँ कि पक्कै पनि यो वर्ष चाहिँ यो पुलले पक्कै पनि पूर्णता पाउनेछ र मानिसहरूको आवागमन सहज हुनेछन्
र केही कदाचित यो वर्ष वर्षायाममा पूर्वतिरको स्पेन त्यसमा अब कति दिन लाग्ने हो त्यसको अब उहाँहरूको चाहिँ काम गराइमा भर पर्छ र उहाँहरूको काम गराइ हेर्दाखेरि उहाँहरू आफ्नो 100% नै काममा दिइरहनु भएको छ जसले गर्दाखेरि पक्कै पनि हामीलाई चाहिँ विश्वास छ यो पल्ट चाहिँ यो पुलले चाहिँ छिट्टै नै वर्षायाम पूर्व नै पूर्णता पाउनेछ र मानिसहरूका दिनचर्याहरू जुन यही पुलै नभएको कारणले चाहिँ मानिसहरू चाहिँ विभिन्न तनावमा थिए विभिन्न यो यात्रा जब यो बाटो भएर यात्राको कुरो आउँछ तब मानिसहरूको मनमा पीडा हुने गर्दथ्यो भने त्यो पीडा चाहिँ आजको यो निर्माण कार्यको पूर्णताले पक्कै पनि त्यो पीडामा मरहम लाग्नेछ र मानिसहरू आजको दिनमा चाहिँ यो निर्माण भइरहेको देख्दाखेरि मनमा चाहिँ अति नै खुसी हुनेछन् भन्ने हामीलाई लागेको छ आजलाई अहिलेलाई यो भिडियो मैले यहीँ बन्द गरेँ धन्यवाद